ना कारण ना घुमाओं नहीं अभी के अब बाल काटने होंगे। ये लेते हुए जो पावन है अपने लोगों के यानी ये वहाँ की उठाने वाला सर एक लड़ना ये तो लुक्स वहाँ लुक्स सर वहाँ लुक्स लो है किधर लो ललित ये तायर है कमल काटने होंगे आमी दीदी ये तला को तो सबै छोडो सबै यति सबै छोडो यो माथिको प्रेम सरकारको काटो ले जाने बड़ा यो कपाल ले जाने आजा एता हेर्नुस एक पटक कपाल कपाल देखो लास्ट टाइम यता पटी फर्काएर एक पटक रुन्न यार एक पटक रुन्न रुन्न एक पटक रुन्न ओ लाइभ दिउनु एक पटक हुन्छ अमित त लाइभ दिएन न चल न सही थियो यार गोपाल सही थियो के यस्तो गोपाल सायद कसैको हुँदैन है कति रर गरेर थिए सर लाइहालु लाइहालु राखे राखे सर प्लिज हाम्रो इयर कटर कपडा खोल्दैछन् सर प्रत्येक बाललाई उयो है एउटा काट्नु केटा उता भयो सुरु एकदम हेर लट्टा बाबाको ल सर एक जिरेबाट है जर्रीबाट जर्री जर्री उता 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 पापा सर एकपल्ट राम्रो ल चट्याक्क टाटे भयो सर रुनु यार एकपल्ट प्लिज सर ल केही भन्नुस् यार तपाईं केही प्रतिक्रिया जनाउनुस् कपाल सम्बन्धी कस्तो सधैँ सबैलाई माया गर्न झट्टाधारी बाबाको बाल यो मेमोरी हो नागेशी यो त सर्टिफिकेट सित राख्ने हो नागेशी के एकपटक यतापट्टि देखाउँछ
काटिसकेपछि ल यतिकै गरे हान्दिनु नाइ सर त्यो भाइ त्यो भाइलाई आफ्नो पालो मिचेर मलाई देखायो यो जस्ता त्यस्तै छ त कपाल त त्यत्रो काटेर सर तपाईँले छोडो अलि लामो लामो काट्छ कि यो पनि लट्टा सर ल केही बोल्नुहोस् यही यही सम्बन्धमा ल सर ल सर केही बोल्नुहोस् साथीहरूलाई सम्झिरहेको छु यो दुःखको घडीमा मेरो साथीहरूले मलाई साथ दिनु पर्यो धेरै टाढा मणि जिल्लामा फोन गरेर चाहिँ मणि जिल्ला आउँथ्यो अर्को अर्कोलाई सम्झिन चाहनुहुन्छ अरू नामै आएको त नभन अनि तन नभन बोल्दैन भयो सबै को कसले काट्छस् भनेर जति हेरेर जिस्काइरह्यो नि सबैलाई भन नामै लिएर सोच्यो भन न सबैको नाम लिख न लिगल सर यो तपाईँको अन्तिम सर्ट छ सेकेन्ड दुई चार सर्ट ल सर एकपटक लास्ट सर्ट मागिरहनु यो लास्ट सर्ट मागिरहनु ल ल यो तपाईँको अन्तिम सर्ट अब कपालको सम्बन्धमा ललितको बाँकी बसेको कपाल भनेको यतिकै हो बाबाजी टुपिरहनु तपाईँले यति हो तपाईँको लास्ट कपाल काट्न मागेको कपाल डिलिभरी आएन यो म गाडिदिन्छु नि सर अमित समान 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 ल यो उहाँको अन्तिम लास्ट कपाल हो त्यसपछि ब्याकको पाराले ल कान भेट्ला ल सर लास्ट सर मैले गाडिदिनु भएको ल उहाँको अन्तिम ब्याकको भार हाम्रो कपाल एकदमै केटी भन्दा लामो सिकट काटिन्छ पछाडि सिकट मेरै हो त्यहाँ मेरै जस्तो सिकट के आज यो ठाउँमा म कपाल कहाँ कहाँ लिएर जान्छु कपाल यो यस्तो काटिसकेपछि आज सबको घर एकलट गइयो तपाईँलाई टोपी लाऊ टोपी लगाइसकेपछि अनि त्यहाँ देख्यो नि सबैले तपाईँको त्यो चाहिँ नि माग्ने बुढाको माला टोपी लिएर आउनु अलिपछि म घरमै लिन आउँछु त त्यहाँ घर त त्यो काम कहाँ झन् भ्याउने केही फरक पर्दैन बान्नु पर्दैन ठिक छ मलाई मन पर्छ म यस्तो हेन्सम मान्छे चोया बाबा यस्तो कपाल काट्ने हो चाहिँ पालेर बाबा गर्नु नि मलाई डट लाइन सर्ट लाइन सब हान्दियो कि के हुँदैछ यतापट्टिको पाटोमा हेर चाया
हेर आमै झन्डरस कति आज दुनियाँ चकित हुन्छ, दुनियाँ चकित आज तर त छाप हानेको हामीले कहिले लियो नि एउटा प्याड मात्रै हो, झन् एउटा प्याड लिएर जाने छापखानामा गएर त्यो दिव्य ज्योतिको चाहिँ प्याड तयारी भन्नु अहिले जानी होइन भागी म त घर जाने जगर ट्याङ्करमा बाँधि छ लिटर तेल मेरो लागि लिएर जाने बोतल उहाँले त्यो सर तपाईँको त त्यो समस्या प्रब्लम हुन लागेछ नि त यसमा हेडमा बिजीमा कपाल खाली हुने कि कपाल झर्ने हो भने घाउ हो त्यति धेरै घाउ त होइन नाइ सर धेरै 10-15 छ फाइटर फाइटर सर मलाई हेर्न मन लागेको नागेजी नहटाउनु टाउको हेर्नु के छ तपाईँ प्रतिक्रिया केही सुन्नु नागे सर बितायो मलाई घरमा भात खानु पर्ने मान्छे भात नखाने तनाव भएर काट्ने सब सब काट्ने मठ त्यति राख्ने सब काट्ने पतिले जिरो होइन मलाई किन आरन के छोडिदिनु ल होइन उहाँ साउको छोरी होइन होइन यसलाई एडिट गरी टु राख्ने सर यतिखेर नायक सर माथि मिलेन त म एकचोटि सपना दुई तिनचोटि कपाल काटेर भनेर थाहा पाउने होइन पुरा तिनीकै अनि बिहान उठ्दा बिउजी होइन कपाल भेट्ने ओ थ्याङ्क गड केही भएर हिँड्छ भन्ने अघि हेर्नु त भोलि बिहान भोलि बिहानको प्रतिक्रिया के कस्तो रहन्छ 4 वर्ष यसलाई चाहिँ यही लेभलको काट्दै नागेजी यो चाहिँ यत्तिकै ठिकै हुन्छ कस्तो रहेछ चिसो हुँदा आनन्द हुन्छ कि पानी लगाएर गयो भने चिटी चिटी गर्छ कि सर स्लो बनाउनु अच्छा पुरै स्लो भयो
झरो छ तर तल यो वान तपाईँ त्यो ताँस्न पनि दुई तिनटै बत्ती लाग्ला जस्तो लाग्यो सर हेर्नु लगाइरहेछ ठिक छ के फरक त अलिकति हुनु पऱ्यो तपाईँ गएर हेलो नमस्ते सर के भन्नु सर मेरो आइडी प्रेम सिलवाल PREMSILWAL सिलवाल 0808@gmail.com 8 हो सर 8 EIGHT8 गेले त उजो पाउन आफे नखोजे नि के तँलाई किन उठाउन भन्नु मलाई यही भनेर तँलाई किन उठाउन भन्नु यो वान छ ल ठिक छ सर एक्लै ल यता लुक्स वान लुक्स यता दिन्छ ओ सर वान लुक्स ल